नमस्कार दर्शकबिन, तपाईँ हेर्दै हुनुहुन्छ नेपालको एकमात्र र पहिलो स्पोर्ट्स च्यानल एक्सन स्पोर्ट्स टेलिभिजन, र म हुँ अभिनव जोशी। दर्शकबिन, यो हो कार्यक्रम स्पोर्ट्स आवर। कार्यक्रम स्पोर्ट्स आवरमा हामी खेल जगतका विभिन्न व्यक्तित्वहरूलाई हाम्रो स्टुडियो सेटमा बोलाएर उहाँसँग कुराकानी गर्ने गर्छौँ र उहाँको कथालाई तपाईँ समक्ष ल्याउने गर्छौँ। र आज पनि एकजना नयाँ व्यक्तित्व हाम्रो स्टुडियो सेटमा आइसक्नु भएको छ। उहाँको कुरा गर्नुपर्दा, उहाँ टेक्वान्डोका एकजना दिग्गज व्यक्तित्व हुनुहुन्छ र देशमा मात्र होइन देश बाहिर पनि टेक्वान्डोलाई अगाडि बढाउनलाई, फस्टाउनलाई उहाँले धेरै प्रयासहरू अगाडि बढाइराख्नु भएको छ। उहाँ हुनुहुन्छ दिवाकर महर्जन, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर कार्यक्रममा। धन्यवाद। अब हजुरलाई मैले इन्ट्रोड्युस गर्दाखेरि एज अ भनौँ न टेक्वान्डो आइकनको रूपमा इन्ट्रोड्युस गरेँ, र तपाईँको आफ्नो अहिले डोजाङ पनि रहेको छ युएसएमा होइन, र एकदमै फस्टाइ पनि सकेको छ सोचिस। तर दिवाकर महर्जनले खेलकुदमा कसरी इन्ट्री गर्यो र टेक्वान्डोमा स्पेसली कसरी आउनुभयो भन्ने कुरा सायद धेरैलाई थाहा नहुनसक्छ, यो बारेमा अलिकति हामीलाई जानकारी दिनुहोस्। म चाहिँ सानै उमेरमा चाहिँ ब्रुसलको मुभी हेर्थेँ, र अनि म चाहिँ सोझो मान्छे भएर सबैले हेर्ने फेरि त्यही बेला, अनि जुन ब्रुसलको त्यो हेरेपछि आफूले मार्सल आर्ट सिक्यो भने त अलि राम्रो डिफेन्स गर्न सकिन्छ र सोझो मान्छेलाई हेप्न सक्दैन भनेको सोच थिएँ। र त्यहीँबाट चाहिँ मैले प्राइभेटली त्यही बेला हामीले सुरु गर्दाखेरि ओरिजिनल्ली चाहिँ दर्ता भएको थिएन, ओपन खुल्ला थिएन, र भित्री रूपमा एउटा चाहिँ जुनियर बेलपार भए पनि लुकी लुकी खेलियो 1980s। ओके, सो त्यो इखको लागि नै तपाईँले सिक्नु भएको होला सायद होइन, अलिकति चाहिँ मलाई चाहिँ अलिकति एक्टिभ हुनु पऱ्यो, म पनि अलिकति लाग्नु पऱ्यो भन्ने हिसाबले होइन। त्यति बेलामा अब सुरुवातमा सिक्दाखेरि तपाईँको भनौँ न टेक्वान्डोको लागि सायद एउटा एज अ हबी एज अ इन्ट्रेस्ट तपाईँले सिक्नु भएको थियो, त्यो प्यासनमा डेभलप हुँदै गऱ्यो, कहिले चाहिँ थाहा पाउनु भयो चाहिँ म चाहिँ ल अब चाहिँ टेक्वान्डोमै लाग्छु, म टेक्वान्डोमै के गर्छु भन्ने चाहिँ कहिले फिल आयो? हजुर, अनि प्राइभेटली सिक्दै जाँदाखेरि अनि रङशालामा जब इन्टरभ्यू भयो अफिसियली, अनि मैले चाहिँ यसलाई चाहिँ प्रमोट गरेर जाने इन्ट्रेस्ट परेर टाइक्वान्डोमा चाहिँ ब्ल्याक बेल्ट लिनुपर्छ। ब्ल्याक बेल्ट भनेको हाम्रो एसएलसी ग्रेजुएसन जस्तै हो टाइक्वान्डोमा, अनि लिनु पऱ्यो भनेर चाहिँ मैले रङशालामा चाहिँ जोइन भएर चाहिँ कन्टिन्यू चाहिँ अहिलेसम्म गरिरहेको छु। ओके, सो त्यति बेलाको सिचुएसनमा भएको भनौँ न, अहिले त अब टाइक्वान्डोको एउटा आफ्नै फाउन्डेसन भइसक्यो, आफ्नै एउटा छुट्टै एउटा आफ्नो तह छ टेक्वान्डोको, तर त्यति बेलामा जब सुरुवाती दिनमा थियो त्यति बेलामा टेक्वान्डो अहिले जस्तो थिएन, सुरुवाती दिनमा तपाईँले सिक्दाखेरि त्यति बेलामा टेक्वान्डो सँगसँगै अगाडि बढ्दाखेरि के कस्तो गाह्रो अप्ठ्यारो भयो तपाईँले? मैले त्यही बेला चाहिँ सिस्टम धेरै राम्रो थिएन, अनि त्यही बेला चाहिँ अलि सुरुमा जाँदा गाह्रो थियो होइन, अब अलि इन्स्ट्रक्टरहरू पनि अब हुन त डिसिप्लिन रेस्पेक्ट कुरामा धेरै राम्रो थियो त्यही बेला, हाम्रो सरचन्द्र शाहजी हुनुहुन्थ्यो त्यही बेला हाम्रो खेलकुद परिषद, सबैलाई उहाँलाई चाहिँ ठिक डिसिप्लिन रेस्पेक्ट कुरामा धेरै दिन्थ्यो, र अहिले त्यही बेला अहिले जस्तो चाहिँ टेक्निकल जस्तो ओलम्पिक स्पोर्ट्स खालको थिएन त्यही बेला, ओलम्पिक स्पोर्ट्स पनि भन्ने थिएन त्यही बेला, पछि चाहिँ ऊ भयो, र सिक्ने कुरामा अब रफ धेरै हुन्थ्यो, र गुरुजीले अब अलि राम्रो गरेन त यस्तो उस्तो हुने लत्तीले हिर्काउने यस्तो खालको चाहिँ अलि रफ टाइपको थियो त्यही बेला। त्यो बेलामा अब अलिकति स्कुलिङ पनि त्यही थियो, त्यही हिसाबले अगाडि बढाइन्थ्यो होइन, र अब सिक्दै जाँदाखेरि भनौँ न एक हिसाबले एकजना नेपाली नै भन्नु पर्ला स्पेसली भन्दाखेरि, कुनै एउटा चाहिँ साइन्स स्पोर्ट्समा लाग्दाखेरि अब हाम्रो जस्तो देशमा हाम्रो जस्तो डेभलपिङ कन्ट्रीमा सायद बाहिर जस्तो नहोला, तर यहाँ चाहिँ स्टार्टिङ गर्दाखेरि धेरै अप्ठ्यारो हुन्छ होइन, त्यो चाहिँ कतिको सपोर्ट थियो तपाईँलाई फ्यामिलीको अरू अरूको तपाईँ रिलेटिभ्सहरूको कतिको सपोर्ट पाउनु भएको थियो? हुन त्यही बेला त अब फ्यामिली भन्दाखेरि पनि आफूले भित्र इन्ट्रेस्ट भएको, अनि एउटा दाई उहाँले चाहिँ धेरै सपोर्ट गर्नुभएको थियो, अनि उहाँले चाहिँ यस्तो खेल्नु हुँदैन झगडा गर्ने आर्ट भन्ने, त्यो भन्दै नेवारी फ्यामिलीको भने स्पेसल नेवारी फ्यामिलीलाई, अनि नचाहिने ठाउँमा चाहिँ झगडा गर्ने त्यस्तो के खेल्ने यस्तो यस्तो खालको चाहिँ भन्नुहुन्थ्यो, र अनि उहाँलाई मैले बुझाउँथेँ यस्तो यस्तो कुरा, लुकी लुकी धेरै खेलेँ, पछि थाहा हुँदै गएपछि मेरो प्रगति भनौँ न जुन चाहिँ एउटा बेल्ट र्याङ्कमाथि पुग्दै जाँदाखेरि अनि सपोर्टिभ हुनुभयो, पछि चाहिँ अब भित्रै रूपमा भन्यो भने सिस्टममा अब पहिलादेखि नै अब कतिलाई चाहिँ धेरै सपोर्ट गरेर इन्करेज गर्ने, कति साइडलाई चाहिँ थाहा नै नदिने कुराहरू, जस्तो इभेन्ट्सहरू हुन्थ्यो हरेक कुराहरू चाहिँ थाहा नै नदिने त्यो पारा खालको त्यो थियो, र त्यसैले गर्दा धेरै मैले गेमहरू पनि खेल्नु पाइएन त्यही बेला, अनि गर्दै जाँदाखेरि ब्ल्याक बेल्ट पनि पाइयो, ब्ल्याक बेल्ट पाउन साथै एउटा जागिरदारी पनि भइयो, त्यहाँ जागिर मैले खेलकुद परिषदबाट क्वालिफाइड एज अ इन्स्ट्रक्टर मैले एनहान्स ट्रेनिङ गरेर मैले जागिर पनि पाएँ, फर्स्ट टाइम जागिर पाउन साह्रै चाहिँ अब एउटा यो मान्छे यिनीहरूलाई काठमाडौँ बाहिर पठाउनु पर्छ भने चाहिँ काठमाडौँ जुन चाहिँ
अब म त पाटन होइन प्रश्न पर्छ मलाई महाकालीको दुर्गम क्षेत्र के जहाँ कि बाटो थिएन कञ्चनपुरमा चाहिँ खताइयो फर्स्ट टाइममा त्यही हो त्यहीबाट धेरै कुरा सिकियो पनि अब एउटा पनिसमेन्ट हिसाबले पठाएको चिज मैले धेरै कुरा त्यहाँको कल्चर पनि सिकेँ काठमाडौँ बाहिर बसेर अरे दुःखै भए पनि तर बेनिफिट चाहिँ म आफैले लिएँ जस दुःखमा काम गर्न सिकियो भनौँ न एउटा चाहिँ भनौँ न अलिकति तरवारलाई धार लाउनलाई अलिकति रेट्नै पर्छ भने जस्तै होइन र भनौँ न एउटा चाहिँ खेलकुदमा लाग्ने भनेपछि नेपाली सोसाइटीमा एउटा एडभर्स भेक्टिम त्योमाथि पनि अझै मार्सल आर्ट्स भनिसकेपछि त फ्यामिलीले खासै अब अलाउ गर्ने चिज त भएन अब त्यो तपाईँले आफूले ओभरकम गर्नुभयो त्यो चिजलाई होइन अरूहरूको भावना चाहिँ अरूहरूको चाहिँ दृष्टिकोण कस्तो थियो जस्तै तपाईँको साथीहरूको भयो त्यताबाट अब आफ्नो तपाईँको एजुकेसन फिल्डबाट पनि हुनसक्छ बिकज त्यो चिज पनि लाइफमा एकदमै इम्पोर्टेन्ट हुन्छ त्यो चिजमा चाहिँ तपाईँको कतिको ब्यालेन्सिङ होइन त्यो कुरा मैले ब्यालेन्स गर्थेँ किनभने म पहिलेदेखि गर्छु भन्ने मेरो ऊ छ होइन थियो अनि त्यो बेला चाहिँ कलेज पनि जाने र बिहान ट्रेनिङ गराउनु पनि जाने र घरमा अझ पसल पनि छ पसलमा पनि बस्ने मेरो थ्री टाइम्स चाहिँ मैले म्यानेज गरेर चाहिँ गराएको थिएँ र साथीहरूले भन्थ्यो वाउ गर्न सक्ने उनले प्रायः जस्तो साथीहरूले म तारिफै गर्थ्यो किनभने पाटनबाट जाने एक दुईजना बाहेक अरू धेरै थिएन प्रायः साथीहरूले चाहिँ एउटा म्यानेज गरेर एउटा जस रेस्पेक्टफुल्ली मलाई तारिफ गर्थ्यो र अनि उहाँले पनि देख्नुभयो ल ठिकै छ त्यसको लागि चाहिँ पढाइ पनि राम्रै थियो त्यो बेला पढाइ पनि राम्रो गर्ने घरमा काम गरिरहेको छ अरे अनि ताइक्वान्डोमा गरेर पनि म खुसी छु भने किनभने अनि घरबाट र साथीहरूबाट एकदम तारिफ त्यो अब सुरुवाती दिनको दुःखहरू सम्झिँदा सायद अहिले चाहिँ तपाईँलाई चाहिँ आउँछ होला त्यो चिजको किनकि अब दुःख गरेपछि नै अहिले तपाईँ जहाँ जुन ठाउँमा हुनुहुन्छ त्यति बेलाकै तपस्याको फल हो भन्नुपर्छ अहिले अब हरेक खेलाडीको जीवनमा भनौँ न एउटा टर्निङ पोइन्ट आउँछ त्यहाँबाट चाहिँ ऊ चाहिँ अलिकति खेलसँगै रिलेटेड हुन्छ खेलसँगै जोडिन्छ खेलसँग उसको मन घाँसिन्छ त्यो मोमेन्ट चाहिँ कुन थियो जस्तो लाग्छ तपाईँको विचारमा चाहिँ मैले चाहिँ अब चाहिँ म खेलाडी नै हुँ र म खेलको लागि नै बनेको हुँ मेरो जिन्दगी नै यसमा बिताउनु पर्छ भन्ने मोमेन्ट चाहिँ कहिले आएछ लाग्छ अनि खेलकुदमा लाग्दै जाँदाखेरि आफूलाई चाहिँ जब गर्दै गएँ आफूले ब्ल्याक बेल्ट पाइयो र टिचिङ गर्दाखेरि अब सबैले मलाई मन पराउने जस्तो महाकाली जस्तो ठाउँमा गएर सबैजना एक्साइटिङ हुने काठमाडौँबाट आएको त्यहाँ महाकाली जस्तो ठाउँमा त त्यही बेला काठमाडौँबाट आउनु भनेखेरि त नेपालबाट आएको भन्थ्यो कतिले चाहिँ हाम्रो नेपालबाट आउने चाहिँ गुरु आउनु भएको छ ल भनेर चाहिँ इन्भाइरोमेन्टै अर्को थियो र जुन चाहिँ एक्साइटमेन्ट चाहिँ देखेर चाहिँ मलाई झन् जोस परेर मैले काम त गर्छु भनेर गएको भए होइन प्र्याक्टिकल्ली सिकाउँदा अब होइन सबैको माया ममताले मलाई चाहिँ झन् चाहिँ इन्करेज बढेर जस त्यहाँ एउटा महाकाल जस्तो ठाउँमा कहिल्यै मेडल नपाएको ठाउँमा नेसनल गेममा चाहिँ एउटा ब्रोन्ज मेडल चाहिँ फर्स्ट टाइम पाएर उनी एकदम खुसी भएर म आफै पनि भएर अनि लाग्दै जाँदाखेरि झन् मान्छे चिनिँदै जाँदा डिसमेन रेस्पेक्ट एउटा हेल्थलाई पनि फाइदा र फेरि ताइक्वान्डोमा यस्तो छ कि ब्ल्याक बेल्ट भएपछि त्यहाँ पनि फर्स्ट डिग्री सेकेन्ड डिग्री थर्ड डिग्री हुँदै जान्छन् जुन कि एसएलसी पास भएपछि कलेज हुन्छ कलेजमा मास्टर डिग्री हुन्छ त्यसपछि पिएचडी हुन्छ त्यो लेभलमा आफ्नो मेन्टेन गरेर त्यो लेभल पनि सिक्दै गएर सिकाउँदै जाँदाखेरि झन् अब एउटा चाहिँ लाइफ टाइम एउटा फेसन जस्तै प्रोफेसनल नै ऊ भयो तपाईँको लाइफको भनौँ न एउटा हिसाबले अब अहिले कोचिङ पनि गर्दै हुनुहुन्छ एज अ प्लेयर पनि हुनुहुन्थ्यो इन बिट्विन तपाईँले चाहिँ दुइटै चिज पनि गर्नुभएको थियो सबसे रमाइलो र सबैभन्दा सेटिस्फाइङ मोमेन्ट चाहिँ कुन छ जस्तो लाग्छ तपाईँलाई मेरो सेटिस्फाइङ भनेकै खेलाडी खुसी हुनु र फर्स्ट अफ अल भन्ने हो भने अब यहाँ जुन नभएको चिजलाई चाहिँ हामीले चाहिँ एउटा आइएफटिसी भनेर इन्टरनेसनल ओपन फ्रेन्डसिप ताइक्वान्डो च्याम्पियनसिप त्यसको फुल नेम युएसएमा जाँदाखेरि हामीले चाहिँ यो चाहिँ नेपालको र उसको लागि एउटा फ्रेन्डसिप म्याच गराउन सकिन्छ वर्ल्ड वाइड प्लस कल्चरल एक्सचेन्जको हिसाबले हामी आफै म आफैले पनि जोडिए चाहिँ जुन चाहिँ युएसएमा अहिले हेड क्वार्टर छ त्यसलाई चाहिँ कन्टिन्यू 2000 हामीले ओपन गरेँ ओपन गरेपछि त्यसलाई कन्टिन्यूता चाहिँ हामीले दिन पाइयो र त्यसले गरेर चाहिँ वर्ल्ड वाइडको नेपालीज विदेशमा बस्ने नेपालीजहरू जुन जति पनि छ सबैलाई गेट टुगेदर गर्ने मौका पाइयो र अस्ति भर्खर पनि हामीले 12 संस्करण चाहिँ इतरीमा गरेका थियौँ र त्यहाँ झन्डै ओभर 700 फर्स्ट टाइममा धेरै एउटा परिसरको पनि सपोर्ट पाएको र एउटा सङ्घबाट पनि हरेक सपोर्ट पाएर चाहिँ हामीले चाहिँ एउटा चाहिँ राम्रै खालको ठुलो इन्टरटेनमेन्ट खालको चाहिँ गर्ने मौका पाइयो र धेरै देशहरू आएको थियो त्यही नै सबभन्दा मोमेन्ट अहिलेसम्मको लागि चाहिँ त्यही हो आफैले जन्माएको चिज होइन त्यसलाई चाहिँ प्रमोट गर्दै चाहिँ सबैजना त्यहाँ खुसी भएको देखेरै त्यही मोमेन्ट नै मेरो लागि बेस्ट मोमेन्ट अभियसली जस्तै अब हामीले कुरा गर्दै जाँदाखेरि होइन अब हरेक खेलाडीको जीवनमा एउटा चाहिँ बिर्सनु पर्ने र बिर्सन मन लाग्ने क्षण हुनसक्छ होइन कुनै दिन चाहिँ यस्तो पनि लाग्यो होला तपाईँलाई चाहिँ कि खेलमा चाहिँ मैले लागेर
गल्ती गरे जस्तो कसैलाई लाग्न सक्छ. कुनै दिन थियो तपाईँलाई त्यस्तो कुनै दिन फिल भयो कि ल मैले चाहिँ खेलमा भन्दा पनि अरू चिजमा लाग्नु पर्ने थियो, त्यस्तो कुनै फिल आयो तपाईँलाई कहिले? त्यो फिल चाहिँ पहिला नेपाल हुँदा भएकै हो. अनि नेपाल जब म चाहिँ त्यहाँ 94 युएसकेको त्योभन्दा अगाडि त्यो त्यो हुनु केही गिभ अप गर्नुभन्दा लेट्स ट्राई इन्टरनेसनल भनौँ न. हामीले एउटा यहाँ हुँदाखेरि मैत्री डोजाङ पनि खोल्ने एउटा प्राइभेट डोजाङ जस भर्खर 25th एनिभर्सरी कायौँ हामीले. अनि त्यो सुरु गऱ्यौँ, गर्दाखेरि पनि अब प्रेसरहरू अलि धेरै झन्झटहरू धेरै हुने र चाहिने इन्फर्मेसन हामीले नपाउने, चाहिने गाइडलाइन हामीले नपाउने र भएको चिज पनि स्केल देखाउन नपाउने स्थिति थियो त्यही बेला. र त्यही हिसाबले चाहिँ अब त्यही बेला अब अलिकति हुन्छ नि अब परिसरमा जागिरै भए पनि अब अलिकति तलबाट नपुग्ने त्यस्तो स्थिति थियो त्यही बेला. र आफ्नो स्किल सो अप पनि गर्न नसके त्यही त्यसलाई बेकार गरे जस्तो लाग्छ भने. अनि त्यही हिसाबले लेट्स ट्राई नै युएसए र इन्टरनेसनल के छ कस्तो बुझौँ, किन यहाँ त इनआरकोमा बसाए जस्तो बसाइरहेको थियो हामीलाई. इन्टरनेसनल केही थाहा हुन्थ्यो त्यही बेला, आइटी त्यस इनआरको फेसबुक त्यस्तो थिएनन् होइन, इन्जिनियरहरू थिएनन्. र जब बाहिर गएँ त्यहाँ चाहिँ अर्कै डिफ्रेन्ट संसार रहेछ थाहा पाइयो. र हाम्रो ग्रामास्टर जेकिन सिंह हाम्रै गुरुले बोलाउनु भएको थियो ल अब ट्राई गर भने गएँ. र गएर त्यहाँ सिकाउँदाखेरि फेरि त्यहाँ पनि सबैले माया गर्ने होइन, जाँदाखेरि ल्याङ्ग्वेजको प्रब्लम त जसलाई पनि भइहाल्छ. हामी जति यहाँ पढे लेखे भने विदेश आएर ल्याङ्ग्वेज टर्निङ हुन मिल्ने गर्छ. अनि सिकाउँदाखेरि जस्ट फलो मी भन्दै अब सिकाउँदा चाहिँ जब चाहिँ मैले माया पाएँ नि विदेशमा, विदेशीहरूबाट अमेरिकनहरू माया पाएँ त्यसरी जाने ए यो त अर्कै संसार रहेछ होइन, यसलाई चाहिँ कन्टिन्यू गर्दाखेरि राम्रै हुन्छ भने मैले भनौँ अहिले सुरु गरेको अहिलेसम्म चाहिँ झन्डै सुरु गरेको झन्डै 24 वर्ष भइसक्यो त्यहाँ गएर सिक्यो. अभियसली त्यो एक्सपिरियन्स त सायद अब तपाईँको लागि निकै रमाइलो र नयाँ थियो होइन. कति समय भयो तपाईँ युएसए जानुभएको, त्यहाँ तपाईँको एक्टिभिटिजहरू के कस्तो रह्यो त्यो बारे पनि अलिकति जानकारी दिउन? त्यहाँ युएसए जान साह्रै चाहिँ के भयो भने फर्स्ट टाइम हामीले गुरुकै स्कुलमा सिकाएँ मैले 2-3 महिनापछि. अनि म किनभने यहाँ परिसरमा नेसनल उमा सिकाइसकेको र परिसरमा सिकाइसकेको प्लस मेरो प्राइभेट डोजाङ गरिसक्यो मलाई सजिलो भएर. अनि त्यहाँ गएपछि अनि त्यो 2-3 महिनाभित्रै चाहिँ हामी एउटा गोरे पार्टनरसँग चाहिँ हामी एउटा ओपन गरेँ 1995 खोल्यौँ हामीले. जानसरी मलाई चाहिँ उसलाई चाहिँ आइडिया नभएको, उसलाई चाहिँ बिजनेस आइडिया, मलाई चाहिँ सिकाउने आइडिया भएको दुवैजना खोल्यो. त्यो खोलेको 1995 अहिलेसम्म चलिरहेको छ. र 1998 जुन हाम्रो प्रगति गरे त्यहाँको अन्डर ओलम्पिक कमिटी त्यहाँको युनाइटेड ताइक्वान्डो त्यहाँको युएसएको उसले मलाई इन्स्ट्रक्टर अफ द इयर भन्ने अवार्ड चाहिँ मैले 1998 पाइयो. त्यसले झन् इन्करेज भयो ए हामीले त गर्न सक्दो रहेछ आफ्नो स्किलहरू. त्यही नै मेरो फर्स्ट गुड मोमेन्ट भयो त्यहाँबाट होइन. त्यहाँको एउटा युएसए जस्तो पहिलो त्यो पनि भर्खर सुरु गर्दा पहिलो नेपाली प्लस आउट अफ फ्यु अमेरिकन्स भनौँ न, त्यत्रो मध्ये चाहिँ फ्यु पिपलमा म पढेँ होइन. पढ्दाखेरि त्यो ठुलो मोमेन्ट थियो. त्यसैको सालसालमा पहिलेदेखि थियो कि मैले आइएफटिसी अहिले भर्खर भने चाहिँ खोल्ने भन्ने पहिलेदेखि थियो कि नेपालको लागि केही गर्छु भनेर भएको थिएँ. पैसा थिएन, गर्न सकेको थिएन. जब 2-4 वर्ष चाहिँ मैले गरिसकेँ पैसा अलिक जम्मा गरेको हिसाबले 2000 चाहिँ हामीले एउटा युएसए टिम लिएर आएर हरेक टिम लिएर चाहिँ फर्स्ट टाइम इभेन्ट सुरु गरेँ. अनि त्यसमा त्यसपछि कन्टिन्यू गइरहेँ. हाम्रो वर्ल्ड क्लास ताइक्वान्डो हाम्रो राम्रो हिसाबले चलिरहेको त्यसलाई कन्टिन्यू त्यसलाई म्यानेज गर्दै आफैले ऊ गर्ने आफ्नो प्रमोसन त्यही हिसाबले आफूले चाहिँ फर्स्ट सेकेन्ड फोर्थ फिफ्थ डिग्री हुँदाभरि मैले पिएचडी ताइक्वान्डोमा पिएचडी भनेको ग्रान्ड मास्टर हो लाइक एज मलाई ग्रान्ड मास्टर पनि भनिन्छ. साथै मैले हरेक देशहरूमा इन्टरनेसनल रेफ्री 1990 क्यानाडामा गएर चाहिँ इन्टरनेसनल रेफ्री ग्रेजुएसन गरेँ. अनि त्यसपछि चाहिँ मैले हरेक देशहरूमा चाहिँ इन्टरनेसनल रेफ्री एज अहिले चाहिँ हरेक देशमा गर्दा गर्दा अहिले चाहिँ म फर्स्ट क्लास इन्टरनेसनल रेफ्री पनि गरेछु सबैको होइन. उसले त्यसबाट खुसी बनाएर अनि त्यस बाहेक हाने फेरि चाहिँ एउटा चाहिँ वर्ल्ड वाइडमा एउटा नेपालीहरूको एउटा हामीले चाहिँ ताइक्वान्डोको डेभलप गर्ने भिलेज भिलेजमा डेभलप गर्ने हामी सबैलाई युनिटी बनाउने हाम्रो युनिभर्सल युनाइटेड ताइक्वान्डो युनियन भनेर एउटा चाहिँ सबैलाई चाहिँ कम्बाइन गरेर हामी सबै मिलेर केही चिज गरौँ, एक्लैले गर्नु भनेर मिन गरौँ भन्ने खालको सोच त्यसको एज अ होइन त्यो कमिटी पनि गर्नु भएको छ. र हामी त्यसले चाहिँ देश देशमा एउटा अक्षय कोष जम्मा गरेर चाहिँ गाउँ गाउँमा डेभलप गर्ने जस्तो गभर्मेन्टले जहाँ जहाँ पुगेको छ त्यो ठाउँमा हामीले अनडेभलप ठाउँमा चाहिँ गर्ने भन्ने कुरा चाहिँ हामीले त्यो पनि गरेका थियौँ. र अहिले त्यसको भाइस प्रेसिडेन्ट छु म, बोर्ड डाइरेक्टरको. त्यसको हेडक्वार्टर पनि मिसिगन युएसएमा छ. अनि अल्सो अस्ति भर्खर मात्र 2 वर्ष अगाडि भूकम्प हुँदाखेरि हामीलाई यस्तो पीडा लाग्यो कि होइन,
म क्लासै छोडेर चाहिँ जुन न्युज सुने चाहिँ नेपाल हेल्पलाइनमा भएर चाहिँ हामीले चाहिँ बाहिर आफ्नै युनिफर्म ताइक्वान्डो बोक्लाएर स्ट्रिटमा गएर हामीले चाहिँ चन्दा उठाउनतिर लाग्यौँ होइन के गर्छौँ होइन अनि त्यसमा चाहिँ हामी झन्डै 50 लाख हामीले आइएफटिसी जुन चाहिँ हाम्रो नन प्रफिट अर्गनाइज छ हामी आफै फिल्डमा खटेर चाहिँ ठाउँ ठाउँ गएर चाहिँ झन्डै 50 लाख चाहिँ पैसा उठाएर हामी आफै आएर जुन जेनरल सेक्रेटरी हामी केरेन ब्ल्याकलेज भन्ने उहाँ हुनुहुन्छ र उहाँ पनि हाम्रो बोर्ड डाइरेक्टर यो जेनरल सेक्रेटरी र हामी आफै आएर फिल्डमा आएर किनभने नेपालमा कन्सेप्ट के थियो भने विदेशमा जति पैसा जान्छ कोषमा जान्छ कहिले युज गर्दैन र राइट ठाउँमा जाने भनेको सुनेको भएर हामी फर्स्ट आफ्नै पर्सनल खर्च आएर चेक गर्न आयो पहिला कसलाई भेट्ने कसलाई सबैलाई इन्टरभ्यू लिएर ठाउँ ठाउँमा आएर बुझेर गइसकेपछि यहाँ एउटा टिम बनाएर चाहिँ त्यो पैसा चाहिँ ल यसलाई पठाउनु छुट्याएर चाहिँ हामीले पठाइदियो हामी आफै पनि फिल्डमा आएर यो माइटी नेपालदेखि लिएर माइटी नेपाल ठुलो संस्था होइन त्यो भन्दा पनि सानो सानो संस्थाहरूलाई पनि प्लस हामी एउटा सिन्धुपाल्चोकसम्म हामी आफै गएर चाहिँ गएर चाहिँ त्यो पैसा बाँध्ने कामहरूमा चाहिँ इन्भल्भ भएर चाहिँ गरेको छु र अर्को भनेपछि अब एउटा ताइक्वान्डो विषय भन्यो भने मलाई एकचोटि चाहिँ बेस्ट रेफ्री इन द इयर भन् पाइयो बेस्ट रेफ्री अवार्ड पनि पाएँ मेहनत गरेपछि जे पनि पाउँछ रहेछ अनि इन्करेज बढ्दो रहेछ र मैले चाहिँ मास्टर्स डिग्री पनि गरेको छु फेरि स्पेसल ट्रेनिङ जुन चाहिँ कुकी वन भनेको हेड क्वार्टर कोरियाबाट गरेकोमा दुई प्रकारले मलाई अब इन्टरनेसनल मास्टर्स लाइसेन्स पनि सर्टिफिकेट दिनुभएको छ र मैले चाहिँ वर्ल्डमा कुनै पनि ठाउँमा चाहिँ यसरी ताइक्वान्डो चाहिँ चलाउनु पऱ्यो भने वर्ल्डमा कसैले पनि रोक्न सक्दैन किनभने जुन चाहिँ हेड क्वार्टरबाट मलाई चाहिँ कोरियाबाट दिइसकेको छ र अहिले त्यसै वर्ल्डमा नगरे पनि आफ्नै अब युएसएमा हाम्रो बेस भएकोलाई त्यहाँ गरेको छ र गरिरहेको छ र बेला बेलामा यहाँ आएर अब दोजाङमा के गर्न सकिन्छ के गर्न सकिन्छ कसलाई समस्या पर्छ क्षमतालाई भ्याएसम्म चाहिँ गरिरहेको छु भर्खरै मात्र पनि म यहाँबाट आएको भोलिपल्ट चाहिँ म खोटाङ यो खोटाङको माथि दुर्गम ठाउँमा गएर चाहिँ हामीले फर्स्ट आइसिएल खड्काट्ने ठाउँमा त गाउँपालिकामा फर्स्ट आइसिएलले सेकेन्ड मैत्री ताइक्वान्डो डोजाङ चाहिँ च्याम्पियनसिप चाहिँ हामीले गराएर चाहिँ जस्तो दुई चार दिन अगाडिमा त आइपुगेका थियौँ अरू स्टोर त धेरै छ तर सर्टकट रिमार्केबल भनौँ न समरीमा भन्दाखेरि निकै नै प्राउड मोमेन्ट नेपालीहरूको लागि यो चाहिँ निकै नै प्राउडनेसको कुरा हो खास यो धेरै नेपालीले गर्न सक्नु भएको छ नि यो चिजले गर्नुभएको छ तपाईँलाई अगाडि बढाउनु भएको छ निकै नै धन्यवाद पनि छ तपाईँलाई यस्तै लगायत अन्य कुराहरू पनि हामी हाम्रो कार्यक्रममा गर्दै नै गर्नेछौँ अब पालो छोटो कमर्सियल ब्रेकको तपाईँसँग छोटो एकछिन चाहिँ विश्राम गर्छौँ हामी 10 मिनट पालो भएको छ एउटा छोटो कमर्सियल ब्रेकको विश्रामपछि पुनः एकपल्ट दिवाकर महर्जनसँगको यो निकै नै ताइक्वान्डोमय कुराकानीलाई अगाडि बढाउनेछौँ हेर्दै गर्नुहोला स्पोर्ट्स आवर दर्शन पुनः एकपल्ट स्वागत छ कार्यक्रम स्पोर्ट्स आवरमा आजको हाम्रो विशेष व्यक्तित्व दिवाकर महर्जन ग्रान्ड मास्टर दिवाकर महर्जन हुनुहुन्छ उहाँसँगको कुराकानीलाई हामी पुनः एकपल्ट अगाडि बढाउँछौँ पुनः एकपल्ट स्वागत छ दिवाकरजी धन्यवाद हामी दिवाकरजी हामी कुरा गरेका थियौँ अघि हाम्रो चाहिँ कसरी अगाडि बढ्यो तपाईँको आइएफटिसीको कन्सेप्ट र त्यसलाई तपाईँले कसरी इम्प्लाई गर्नुभयो भन्ने कुरामा होइन अहिले कतिजना स्टुडेन्ट्सहरू हुनुहुन्छ त्यहाँको सिचुएसन कस्तो छ अरे आइएफटिसीको अनेस्टली मेरो स्कुल भन्दाखेरि एभरेजमा 200 जना हो अहिले बिजी बेला अहिले चाहिँ 250 जना जति हुन्छ र यो बिजी सिजन हो र बिस्तारै चाहिँ यो समर ब्रेकमा चाहिँ 200 अलि 2-4 जना कम यस्तै एभरेजमा हुन्छ ओके जो अलिक सिजन वाइज चाहिँ अलिकति फरक परिरहेको छ भन्नु पर्ला होइन अनि नेपालीहरू कतिजना हुनुहुन्छ त्यहाँ नेपालीहरू खेलाडीहरू चाहिँ खासै चाहिँ खास 90% 95% त अमेरिकनहरू नै हो त्यसमा 1-2 जना 2-4 जना एसियनहरू अनि हामी नेपालीहरू चाहिँ 10-15 जना जति छ ओके उहाँहरू पनि जस्ट अलिकति क्लोजली तपाईँले फलो गर्नुहुन्छ होला उहाँलाई बिकज अब नेपाली भएको अभियसली होइन हामीले नेपाली आएपछि हामी आफै आफै एक्साइटिङ हुन्छ र बढी एक्स्ट्रा टाइम दिएर पनि बढी एक्स्ट्रा क्लास लगाएर पनि हामी चाहिँ अलिकति जोड चाहिँ दिन्छौँ जस्तै तपाईँ आफै पनि युएसएमा बसेर त्यो फाउन्डेसन चलाइरहनु भएको छ होइन त्यहाँको इन्भाइरोमेन्ट चाहिँ कस्तो छ जस्तै अब त्यहाँ पनि एउटा सोसाइटीहरूलाई नेप्लिज सोसाइटी तपाईँलाई सपोर्ट गरिराख्ने तपाईँलाई प्रोत्साहन गरिराख्ने टिम त्यहाँ चाहिँ कस्तो छ इन्भाइरोमेन्ट तपाईँको एसोसिएसनलाई हजुर नेपालीहरू अब प्रायः त धेरै राम्रो छ होइन एउटा नेपाल जाओस् जहाँ जाओस् कुरा काट्ने खुट्टा काट्ने तान्नेहरू जहाँ पनि हुन्छ र प्रायःसो साथीहरू नेपाल सोचेर मलाई इन्करेज गुड जब होइन तपाईँले जे हाम्रो इज्जत देशको इज्जत राख्नु भएको छ र यो हाम्रो डोजाङ यो स्कुलतिर यसो आउँदाखेरि नेपाल ठुलो झन्डा देख्दाखेरि उहाँ यस्तो नेपालीहरू बसेर थाहा हुँदो रहेछ र जे भए पनि गर्नुभएको छ इन्करेज दिनेहरू पनि धेरै छन् र नाना थरी कुरा गर्नेहरू पनि धेरै हुन्छ त्यो स्वाभाविक हो त्यही भएर नेपाली डेभलप नहुनु कारण एउटा कारण त्यही हो तान्ने
खाली नचाहिने कुरा आफू पनि नगर्ने अर्डर गरेकोलाई बाहिरको मान्छेको र यहाँको मान्छे फरक त्यही हुन्छ नि. हाम्रो चाहिँ जति राम्रो काम गरे पनि एउटा सानो नेगेटिभिटी चाहिँ निस्किहाल्छ अरे, बाहिरको मान्छे चाहिँ जति नराम्रो गरे पनि एउटा सानो पोजिटिभिटी चाहिँ जसरी पनि निकालिहाल्छन् नि हुन्छ. त तर चाहिँ म राइट चिज राइट कजको लागि काम गर्ने र यो चिज ठिक छैन, आफूलाई कन्फिडेन्स चाहिँ आफूले चाहिँ कसैलाई नबिगार्ने राम्रो चिज गर्ने जाने भएको मलाई त्यस्तो भाव पनि केही छैन. तर प्रायः जस्तो मान्छेले मलाई चाहिँ एकदम एप्रिसिएट गरेर गरेको हुन्छ र नेपाली एसोसिएसनमा परेको सहयोग आफ्नो क्षमताले भ्याएसम्म चाहिँ आफू गइदिने र सपोर्ट गरिदिने गरिरहेको छौँ अथवा फाइनेन्सियली के गर्न सकिन्छ. र हामी आफ्नै स्कुलमा पनि हामीले होस्ट गरिरहेको छौँ. हामीले एउटा अब एउटा नेपाल छे भने पनि एउटा बिल्डिङै बनाउने भन्ने खालको हाम्रो टार्गेट बनाएर म एज अ सल्लाहकार मात्र हो, तैपनि हामीले यो नेपाल छे आफ्नै बिल्डिङ नबनाएछ भने मेरो हाम्रै बिल्डिङमा चाहिँ प्रोग्राम चाहिँ गर्न दिन्छु भने प्रोग्राम गर्न दिइरहेको छु. जसको एमए चाहिँ बिल नेपाली हाउस, अनि जो आए पनि एउटा चिया खाने ठाउँ अथवा नेपाली भेट्ने ठाउँ एउटा हुन्छ अरे, त्यसको प्रोजेक्ट चाहिँ भइरहेछ. र अर्को चाहिँ म आफै चाहिँ फेरि स्टेटको चाहिँ एनआरएन प्रेसिडेन्ट हो अहिले. र लास्ट कपाल इयर्स चाहिँ हामी धेरै कुराहरू गर्यो, टिपिएसको कुरा त्यहाँको प्रब्लम त्यहाँ पहिला आउँदाखेरिको टिपिएस प्रोग्रामहरू, अब यो पासपोर्ट नयाँ पासपोर्टको जुन गर्नुपर्ने पुरानो पासपोर्टलाई चेन्ज गर्ने त्योहरू चिज हामी धेरै गऱ्यौँ. र अरू पनि कल्चरल एक्टिभिटिज फेसन सोहरू त्योहरूमा चाहिँ हामी धेरै प्रायः जस्तो इम्प्रुभ भइरहेको हुन्छौँ. र अब नेपालको नेपाल न्यु इयर भयो, जस्तो यो महपूजा भयो नेपाल भाषाको त्यो चिजहरू होइन, किनभने हामीले गरेन भने कसले गर्छ त्यहाँ होइन. यहाँ त बिर्सिन थालिसक्यो भने त्यहाँ त झन् बिर्सिहाल्छ होइन. आफ्नै जस अब आफ्नो साथीहरूको परिवार सबैको नेपाली छोराछोरीले सिकोस् जानुहोस् भनेर हामीले कल्चर चाहिँ त्यो राखिरहेको छौँ. अभियसली त्यो एउटा चाहिँ युनिटी पनि त्यहाँ चाहिँ आवश्यकता हुन्छ होइन. जस्तै अब त्यो त युएसएको कन्ट्याक्ट भयो, नेपालमा अब तपाईँ बेला बेलामा आइराख्नु भएको छ, नेपाली टेकन्डोलाई नियाली पनि राख्नु भएको छ. तपाईँको विचारमा कसरी जाँदैछ नेपाली टेकन्डो अगाडि चाहिँ, अहिले चाहिँ के कस्तो चिजहरूको कमी छ र के कस्तो चिजमा चाहिँ बढी ध्यान पुर्याउनु पर्छ हामीले अहिले? अब नेपालको कन्सेप्ट भन्यो भने पहिला भाइ एउटै टाइपको नै थियो र अहिले आएर दुई चारवटा टाइपको नभएको छ. त्यो पनि कारण बिकज राम्रो ह्यान्डल गर्न नसक्नु र त्यसलाई सिस्टममा राख्न नसक्नु नै एउटा अब एउटा परिवारमा आमा बाउ हुन्छ छोराछोरी हुन्छ किन छुटेर गइन्छ नमिलेर हो नि त. राम्रो हिसाब छुटेर गएको राम्रो, तर झगडा गरेर छुटेर जानु राम्रो होइन. त्यसलाई चाहिँ फेरि छुटेर गएछ उसको कुरा काट्ने, उसको कुरा गर्ने, उसलाई तान्न खोज्ने, उसलाई तान्न खोज्छ, उसले यो ठिक छैन भने उसले यो ठिक छैन, त्यसले गर्दाखेरि भविष्य आउने ग्रान्ड सनहरू हुन्छ नि उनीहरूलाई कन्फ्युजमा पर्छ नि त. आफ्नै अङ्कलहरू मिल्दैन, आफ्नो दाजुहरू मिल्दैन, आफ्नो आमा बाउ मिल्दैन भनेर त्यो खालको कन्सेप्ट चाहिँ एकदम प्रब्लम चाहिँ त्यो देखेछौँ अहिले. अब मैले कसैको पछि लिएर कुरा गर्ने, हामी चाहन्छौँ कि एउटै टाइपको नै होस् र अब एउटा सरकार निकाले पनि हेरिदिनुपर्छ र कुन बोल्यो कुन नबोल्यो त्यो कुराहरू होइन कि त्यो सिस्टममा होइन, खास बिग्रेकै सिस्टम नभएर होइन. जो पनि आउँछ कोही चाहिँ अब यो फाइदाको लागि चाहिँ पार्टीको झन्डा बोकेर हिँड्ने होइन, अब एउटा स्पोर्ट्सलाई खेलकुदलाई खेलकुदतिरै चाहिँ जो दिएर चाहिँ एउटा एक आपसमा झगडा नगरेकन होइन, एउटा गोटी खेलाउने एकजना हुन्छ त्यसले उसलाई एउटा कुरा गर्छन् अर्को कुरा गर्छन् आफू झगडा गराएर आफ्नो फाइदा लिइरहेको हुन्छन् होइन. त्यो खालको स्थिति चाहिँ मैले देखेँ होइन. यो पोलिटिकलाइज त्यो चाहिँ एकदम डर्टी पोलिटिक्स नि त्यही खालको हुनु भएन. र अब खेलाडीको साइकोलोजी के पर्ला त होइन, एउटा खेलेर गुरुले अर्को भन्छ, अर्को भन्छ, फेरि आफू त्यो दिनको कन्सेप्ट चाहिँ डेभलप जुन कन्सेप्ट हुनुपर्ने त्यो डेभलप हुन सक्दैनन्. एउटा खेलाडीहरूलाई हुनुपर्छ फेयर, जस्तो पनि त्यही हामीले पोलिटिकल भन्नाले अब टाइगर दुई चार हाँगा भएपछि त उनीहरू कन्फ्युजमा पर्छन्, कति खेलाडीलाई थाहा पनि छैन, जब खेल्दै जान्छ अनि थाहा हुँदै जान्छ ए तिमी यो लाइन भन्ने खालको चाहिँ भएको भएर अहिले जति पनि अब हुनुपर्ने इम्प्रुभमेन्ट हो. जस्तो ताइक्वान्डोले धेरै नाम कमायो हो नि 1986 कमाएको हो होइन, एसियन गेमहरूमा ओलम्पिक डेमोन्स्ट्रेसनमा ओलम्पिक मेडल जितेको हो होइन, अनि साफ गेम चाहिँ जितेको भइहाल्यो. र यहाँ त्यो हरेक कन्सेप्टले चाहिँ अब त्यो सिस्टमलाई राम्रोसित राखेर गइयो भने राम्रो हुन्छ मलाई लाग्छ होइन. त्यही प्रब्लम चाहिँ ठुलो प्रब्लम हो र आफूले चान्स पायो भने आफू मात्र जाने विदेश, आफूले चान्स पायो आफू मात्रै खाने, अरूलाई सेयर नगर्ने, अनि जति सक्छ लुकाउनु खोज्ने. आजकल त गाह्रो हुँदै गएछ होइन, तर पनि अब यस्तो कुराहरूमा फेयरनेस भयो भने जे कुरा पनि स्मुथली जान सक्छ र रिजल्ट मात्र खोजेर कहाँ हुन्छ. रिजल्ट बनाउनु अगाडि आफ्नो सिस्टम हालिदिनु पऱ्यो, टेस्ट सिस्टममा छ जाने रिजल्ट त त्यसै राम्रो आइहाल्छ नि त. मेहनत गर्ने मौका पाउँछन्, कोचले फेयरनेस हिसाबले सिकाउन पाउँछन् होइन. त्यही हिसाबले चाहिँ एउटा धेरै डिभाइड नभइकन यो युनाइट भएर चाहिँ एउटा गरियो भने चाहिँ ताइक्वान्डोको डेभलप चाहिँ बुम पनि हुन्छ.
Obviously, जस्तै तपाईले बाहिर बसेर आफैले पनि त्यो डेभलपिङ सेक्टरलाई हेरेर आइसक्नु भएको छ त्यो कसरी प्रोसेसिङ गर्ने भन्ने कुरा चाहिँ सायद तपाईँ अलिकति बढी नै फेमिलियर हुनुहुन्छ त्यो प्रोसेससँग होइन त्यो प्रोसेस चाहिँ यहाँ ल्याउन अब कति टाइम लगाएर कसरी ल्याउन सकिएला त तपाईँले जस्तै अब इन्टरनेसनल ट्रेन्डमा हामीले चाहिँ टेक्वान्डोको अब विभिन्न अर्गनाइजेसन्सहरू रहन्छन् अब इभन तपाईँ बसिरहेको युएसएमा पनि विभिन्न तपाईँको जस्तै अरू अरू अर्गनाइजेसन्सहरू पनि छन् उहाँ चाहिँ सिस्टममा चलिराख्नु भएको छ त्यो प्रोसेस चाहिँ त्यो हाम्रो सिस्टम चाहिँ कतिको इम्प्लाइ होला छ नेपाल जस्तो कन्टेक्स्टमा कहिले होला भन्नु लाग्छ त्यही हो अब नम्बर वान मैले भने सबै वान युनिट हुनु पऱ्यो अब त्यो अर्को सिस्टमको विषयमा अस्ति हामीले भर्खरै लेटेस्ट सिस्टम ल्याएर चलाएकै हो पाँच छवटा रिङ फर्स्ट टाइम यहाँ नेपालमा भएको त्यो जुन रिङहरू एरेनाहरू पाँच छवटा राखेर त्यो सिस्टम चाहिँ हामीले ल्याएको पनि हो र जुन चाहिँ धेरै ओलम्पिकमा जुन खेलाउने व्यक्ति छ त्यसको ओनरै हामीले लिएर आएको थियो त्यसको लागि यो चाहिँ नेपालको लागि हामी सबैको लागि गर्वको कुरा हो त्यो सिस्टमलाई यहाँ ल्याउनलाई कुनै गाह्रो कुरा होइन र त्यही हो यहाँको सिस्टम यहाँको जुन सिस्टम राम्रो भयो भने त्यो सिस्टममा चलाउन केही पनि ऊ छैन र सिस्टम दुई चारवटा छन् पनि छ त्यो अलिकति ओल्ड भर्जन होला होइन त्यो लेटेस्ट त भइरहेकै हुन्छ त्यो ल्याउन आजकल त गाह्रो छैन अनि किनभने हाम्रो कनेक्सन छ र एउटा वर्ल्ड ट्याकन फेडरेसनले पनि हेल्प गर्न सकिन्छ गर्न सकिन्छ आइरहे पनि छ तर सबैले युज गर्न पाएको छैन किनभने गएर यो ठाउँ थन्किन्छ जसको पावर छ उसको चल्छ भने जस्तै कि त्यस्तो चलिरहेको छ किनभने म आउँदाखेरि धेरै गुरुजीहरू साथीभाइहरूले मैले त भन्न आउँछ नि त किन मलाई त केही पनि लिनु छैन भन् कसैको लागि बोलिदिने कुराहरू हो अब त्यस्तो कुराहरूमा चाहिँ सबैले मौका पाउनुपर्छ सबैले सिक्नुपर्छ यहाँ पनि इन्टरनेसनल रेफरी धेरै भइसकेको छ सबैलाई राखेर चाहिँ त्यो सिस्टमलाई चाहिँ जानकारी गराउनुपर्छ र अझ नेसनल प्लेयर एन्ड इन्टरनेसनल प्लेयर जो जान्छ सबैलाई खेल्ने मौका चाहिँ प्र्याक्टिस चाहिँ गराउने मौका चाहिँ दिनुपर्छ र गेम हुने बेलामा खेल्छ अन्त फर्स्ट टाइम युज गरेको त्यो सम्बन्धी सोच्दा सोच्दै आफ्नो नलेज त्यसमा जाँदैन जुन चाहिँ टेक्निक ऊ गर्नुपर्ने हो यो चाहिँ हरेक टाइममा चाहिँ त्यो चाहिँ युटिलाइज गरायो भने त्यही सिस्टमले बाहिर खेल्न जाँदा त्यो युज त्यो भइसकेको हुन्छ त्यसलाई चाहिँ कन्टिन्यू चाहिँ गराउनै पर्छ त्यो ल्याउन चाहिँ कुनै गाह्रो कुरा होइन अभियसली अब जस्तै खेल भनेको आजको लागि मात्र होइन भोलिको लागि मात्र होइन पर्सिको लागि पनि हो होइन अब खेल चाहिँ जति खेलाडी उत्पत्ति हुँदै गयो जति खेलाडीहरू इन्भल्भ हुँदै जानुभयो त्यति खेलको डेभलपमेन्ट हुँदै जाने हो तपाईँ इन्टरनेसनल सिनारीमा पनि तपाईँले खेलाडीहरू उत्पत्तिको लागि लागिराख्नु भएको छ नेपालमा पनि त्यो चिजको एउटा आवश्यकता छ जस्तो लाग्छ उता पनि यता पनि भनौँ न टेक्वान्डोको फ्युचरलाई अगाडि बढाउनको लागि तपाईँको आफ्नो फ्युचर प्लान्सहरू चाहिँ के छ कसरी अगाडि बढ्नु विचार छ तपाईँको अझै हामीबाट सक्ने जहिले पनि गरिराखेको छौँ र सिन्स 2000 हामीले इभेन्ट्स ल्याएर हुन्छ कि बाहिर लगेर हुन्छ गरिराखेको हुन्छ गर्छौँ पनि र सम्बन्धित व्यक्तिले ओपनली कुरा गर्न आउनु पऱ्यो हामीले गर्न सक्छ के होइन गर्न सक्ने धेरै छ तर चाहिँ आफैले ला भने दिनु र हामीलाई यो आवश्यक छ भनेर राम्रोसँग गर्दाखेरि धेरै कम्युनिकेसन हुनु पऱ्यो र अब कोही कोही मान्छे कस्तो छ भने फलाना एप चाहिँ हामीलाई चाहिँ अलिक अप्ठ्यारो पर्छ कि होइन किनभने जुन नराम्रो सिस्टमलाई चलाइरहेको मान्छेले नयाँ सिस्टम चाहिँ हामीलाई अलिक ब्याक हुन्छ कि न ऊ मान्छे हिरो हुने हो कि त्यस्तो खालको न्यारो खालको मेन्टालिटी चाहिँ देखेको छ होइन म त ओपन माइन्डेड म जहिले पनि भन्छु कि हामीलाई यहाँ आएर होइन हाम्रो मरेर ल्यान्ड हो जहिले पनि माया गरेकै हुन्छ बसाएँ भनेको पोखरा पनि हुनसक्छ धार्मिक इन्डिया अथवा जहाँसुकै होस् र जसले नेपाललाई माया गरेर आउँछ तपाईँहरू सम्बन्धित व्यक्तिले पनि माया गर्नु पऱ्यो त्यही अनुसार कम्युनिकेट हुनु पऱ्यो हामीले गर्न सक्ने के हो हाम्रो क्षमतासम्म त गरिहाल्छ जस्तो कि अब यहाँ हाम्रो जस्तो आफ्नै डोजाङ एउटा डोजाङ त हामीले चाहिँ त्यो नयाँ सिस्टमलाई चलाइरहेको खेलाइरहेको हुन्छौँ भने यत्रो नेसनल यहाँ त नेपाल त लाखौँ पैसा खेलाडीहरू होइन तर कोही कोही व्यक्तिले ब्याक अरूले चाहिँ त्यो चलाउनु पाइरहेको छैन त्यो सिस्टमलाई चेन्ज गर्नलाई सम्बन्धित निकायले नै जोड दिएर त्यसलाई हेरेर चाहिँ ऊ गर्नुपर्छ जस्तो लाग्छ अभियसली यो चिजको निकै नै आवश्यकता छ र नेपाली टेक्वान्डो निकै नै राम्रो स्टेटमा गइरहेको थियो अझै पनि गइरहोस् भन्ने हाम्रो पनि कामना हाम्रो मात्र होइन सम्पूर्ण खेलकुद प्रेमीहरूको टेक्वान्डो प्रेमीहरूको कामना रहेको छ अवश्य पनि निकै नै रमाइलो कुरा रह्यो तपाईँसँग हाम्रो कार्यक्रममा निकै नै तपाईँको व्यस्तताको बावजुद पनि यत्रो सेड्युलमा पनि तपाईँले टाइम मिलाएर आइदिनु भयो निकै नै धन्यवाद छ तपाईँलाई यहाँसम्म आइदिनु भएकोमा र तपाईँको फ्यान्सहरूले भनौँ न तपाईँको सपोर्टर्सहरूले तपाईँलाई चाहिँ दिवाकर महर्जन भनेर चिन्ने व्यक्तित्वहरूले सपोर्टर्सहरूले तपाईँलाई हेर्दै हुनुहुन्छ हाम्रो कार्यक्रम मार्फत उहाँलाई केही मेसेज दिन चाहनुहुन्छ हजुर सबैलाई नमस्कार एन्ड खुसी लाग्यो यति बोल्ने मौका पाएकोमा अब कतिले चारमा बोल्नु पाउने त इन्डिभिजुअल बोलेर पनि हुँदैन र तपाईँको स्पोर्ट्स च्यानललाई धन्यवाद यति सेयर गर्न पाएकोमा र तपाईँहरू मात्र सोच्नुहोस् कि पोजिटिभ सोच्नुहोस् नेगेटिभ कुरा नेगेटिभ एउटा कम्युनिकेटबाटै हुन्छ र सबै अब खेलाडी दाजुभाइ दिदीबहिनीहरू साथीहरू सबै इन्टरनेसनल रेफ्री हुनुहुन्छ कोही कोचहरू हुन्छ त्यहाँबाट निष्पक्ष रूपमा कसैलाई पनि घाटा नपर्ने गरी एउटा निष्पक्ष रूपमा एउटा फेयरनेस भएर चाहिँ एउटा यो खेलकुदलाई अगाडि बढाउनुहोस्
हामी बाट सकेको कुरा चाहिँ हामी बाट हुन्छ र बाहिर कुनामा गएर कुरा काट्नु भन्दा अगाडि आएर फ्रेसले हैन त्यो गर्नुस् र सबै अगाडि नै राख्नुस् भन्ने मेरो चाहना र मेरो सुझाव अनि मेरो अनुरोध पनि हो सबैलाई धन्यवाद धन्यवाद नमस्कार थ्याङ्क यू सो मच दिवाकर जी हामीसँग यति कुरा गर्न आइदिनु भयो तपाईँले थ्याङ्क यू सो मच फर कमिङ तपाईँ च्यानल धन्यवाद र तपाईँको प्रगतिको कामना धेरै धेरै धन्यवाद किनभने स्पोर्ट्सलाई चाहिँ अगाडि बढाइराख्नु तपाईँ नै एउटा एजुकेसन साइडमा हुनुहुन्छ यसरी नै सबैले सिकिन्छ होइन जानिन्छ थ्याङ्क यू सो मच हजुर पनि सबैको सहकार्य भयो भने चाहिँ सँगै जान सकिन्छ भने स्पोर्ट्स सँगसँगै जाने हाम्रो विचार हो नेपालमा चाहिँ एउटा स्पोर्ट्समा के अगाडि बढाउँ भन्ने पनि मनसा आयो स्पोर्ट्स पर्सन र स्पोर्ट्स फिल्डबाट पनि त्यति नै सपोर्ट पाइरहेको छ अझै पाइरहेको छ भने हाम्रो पनि कामना थ्याङ्क यू सो मच दिवाकर महर्जन ग्रान्ड मास्टर दिवाकर महर्जन र उहाँले नेपाली टेक्वान्डो सँगसँगै युएसएमा आफ्नो भएको एफटिएसी आइओएफटिसीको एजुकेसन सेक्टरदेखि लिएर टेक्वान्डोको स्कुलिङ सबै उहाँले हामीलाई भन्नुभयो त्यहाँको बारेमा इन्फर्मेसन दिनुभयो र आजको कार्यक्रम लगभग अन्ततर्फ आइसकेको छ दर्शबिन हाम्रो कार्यक्रमलाई लिएर केही सल्लाह सुझाव तपाईँको रहेको छ भने अवश्य पनि हामीलाई पत्रचार गर्न सक्नुहुन्छ हाम्रो इमेल एड्रेस रहेको छ actionsportstv1@gmail.com त्यस्तै हाम्रो फेसबुकको पनि पेज रहेको छ त्यहाँबाट तपाईँले हामीलाई फिडब्याक्सहरू पठाउन सक्नुहुन्छ भने हाम्रो अपडेट्सहरूसँग अपडेटेड पनि रहन सक्नुहुन्छ त्यस्तै हाम्रो युट्युबको पेज मार्फत हाम्रो सम्पूर्ण शोजहरूलाई हेर्न सक्नुहुन्छ दर्शबिन आजको लागि स्पोर्ट्स आवर यति नै भोलि पुनः एकपल्ट नयाँ व्यक्तित्व नयाँ विचार र नयाँ अनुहारलाई लिएर तपाईँको सामु आउने नै छौँ त्यति समयको लागि म अभिनव जोशी लगायत सम्पूर्ण एक्सन स्पोर्ट्स टेलिभिजनलाई बिदा दिनुहोस् नमस्कार शुभ सन्ध्या